हामी जाँदैछौँ बिच। अनि हावा यस्तो चलिरहेको छ। के भन्नु छ हबी डबी? केही छैन, पहिला जाम बिच जाम। यस्तो गर्मी छ, बिचमा गराउनु पानी चलाएर पानी खेलेर बस्नुपर्छ। आजबाट समरको लास्ट जस्तै अब बिच जाने दिनहरू नि छैन। बिच जाने जस्तो दिन छैन, आजै लास्ट होला होइन? आज त लास्टै, आज जतिको गर्मी अन्त अरू बेला छैन अब। How do I look, guys? You look so beautiful. Thank you. Oh, baby को रहेर चाहिँ बेबीहरुमा त देखिन्छ। यसमा देखिँदैन रहेछ। ओके, फाइन, द्याट्स फाइन। बाटो त टाढा थिएन। आउँदैन त्यसपछि? त्यति दिनको त रमाइलो लाग्यो। आउँदैन ए। कस्तो आवाज आइरहेको छ, केही सुनिँदैन सायद होइन? तर कस्तो राम्रो नि यहाँ पनि। धेरै आउँदैन त्यो बाहिरको जस्तो। आउँछ होला। Mirror, side mirror. Okay. What is this? के? Taki, takis today. के हो टाकी? Taki. के दिएर? टाकी? पर फिर हम मन लाइन ले जा रही है, है? मैं भित्र हाल्दैछ यहाँ फाइन नर। मैले भित्र हाल्दै अब तिमीले खानु पाउँदैन भने जस्तो। वाव, छोरी सुतिरहेछ। दामी तरिका सुतिरहेछ अब सुति मजाले आज बादल पनि कस्तो आउँथ्यो नि, पानी पर्थ्यो नि। यो मान्छे पानी पर्छ भन्दा यो मान्छेको बाइन नराम्रो छ नि, ठ्याक्कै पारिदिन्छ नि बाइन। मैले पारेर पर्छ पनि छ। तिमीतिरकै छैन। नो वे। 7:32 मा चाहिँ उ छ, सनसेट छ। ठीक छ। 7:32 आजकल चाँडै हुन थाल्यो। 8 हो र? 7:32 मा सनसेट 9 छ। बजे 9 बजे त 8:30 हुन्थ्यो, 8:45 जस्तो, 8:45 जस्तो। 8:45 है, 8:30 8:45 मलाई कस्तो देखिएको छ? तिमीलाई राम्रो देखिएको छ। बाटो त टाढा। गीत गाउनु मलाई आउँदैन। त्यही एउटै गीत कति गाएको त।
छ यो MBTA KMBD ए बस MBTA को बस आउँदैछ यहाँ पोलिटिक बस उसमा पुग्छ नि यहाँ बिचै पुग्छ यो हो ए त्यहाँ बिचै पुग्छ बिचको उतापट्टि चाहिँ पुग्छ बिच जान त समस्या छैन नि केटा मान्छेहरूलाई नर्मली टार्किस मन परिरहेको हुँदैन होइन मलाई चाहिँ मनपर्छ तर नर्मली मन पर्दैन अमिलो पिरो छ भनेर अमिलो अमिलो हुन्छ नि त तर त्यस्तो बेसी पिरो हुँदैन नि टाकिस पिरो चाहिँ होइन अमिलो धेरै हुने भएर खासै मन पर्दैन भन्छ नि त मलाई चाहिँ मनपर्छ किनकि टाकिस मनपर्छ अनि त्यसपछि मलाई बरु अरू कुरो मन पर्दैन के मन पर्दैन जस्तो त्यो लेजहरू हुन्छ नि ए तिनीहरू चाहिँ मन पर्दैन यो चाहिँ मन पर्छ यो चाहिँ मन पर्छ डोइटस डोइटस ठिकै किनकि त्यो कर्न बेस हो नि त मैले चाहिँ चस्मा लगाएँ कस्तो देखेछ वाउ राम्रो आज तिमीलाई राम्रो देखेछ अब कति टाइम बाँकी छ अझै 14 मिनट यो गाडी कति हल्लेको छ मलाई समझ नआएको 13 मिनट्स देखाइरहेछ अब रिभियर बिच चाहिँ यहाँबाट हो क्या ए हो र ए एकदम 4 किन बनाएको थियो एकदम 4 छ मैले भने होइन मैले त गुगल गरेको कुन चाहिँ बेटर बेबी अलिक भनेर यस्तो गरेर ल पढ्किन्छ के पढ्किनु गरी मिटर पढ्किँदैन त अरूकोमा ओ माई गड मान्छे रहन्छ त के हो यो चाहिँ रिभ्यू खाली छ क्या बिच खाली भयो के गर्नु राम्रो छैन नि मान्छे छैन भाइ नेहान पनि छैन क्या मान्छे लेट्स सी अब चाहिँ आइपुग्यो नेहान बिच रिजर्भेसन त्यही लेखेको रिजर्भेसनै हो कहाँ पार्क गर्ने त अगाडि त्यो पहिला गरेको ठाउँमा कतिले गर्नु त्यहाँबाट जान सकिन्छ वाउ कस्तो भयो बाहिर आज बिच प्याक नै छ ओहो हेर त मान्छे मान्छे हेर नि त्यहाँ देखिन्छ मैले त खासै देखिनँ तर फाइन नै गरेर कति धेरै स्पट छैन कि क्या हो कुच्ची छैन क्या एउटा कुच्ची कुची के को लगाइराख्ने ए बस मलाई ओके सनग्लास लाउने होला नि होइन तपाईँ पनि नलाउने ओके अब हामी जाँदैछौँ त कता छ के बच्चा निकाल्नु पऱ्यो ओके उतै घर बच्चा निकाल्नु भने पहिला ऊ निकाल्नु पर्यो के निकाल्नु मैले चाहिँ बिचको छेउमा के पो भेटाएँ होइन त्यो पिक्चर दिइरहेको छु एमिन भिडियो चाहिँ के हो हुन चाहिँ स्ट्रोलर रेडी गर्दै जान्छु बेबीभित्र के हेर्दैछ होला है बेबी रोइरहेछ कि त्यति राम्रो त छैन छोरीमा आऊ It's a cute little bow. My baby go. Look at us, the blur eyed us. Let me wipe it. Oh, focus here. Tatira vai raha hai. Oh, yes. Focus na bhayera bho blur bhayera raha hai. Okay. Oh, baby. Tatira chhe baby ko bow yahan se.
हावा पनि चलिरहेछ. It's fine. Let's go. ल है. Girl dad. How do you feel? Good. छोरी उठ्यो उठोस् उठ्यो नि गएर सुत्छ डोन्ट वरी ए योलाई कसरी लाने स्ट्रोलर लान मिल्छ औ राम्रो रहेछ Oops! Oh my god! म झट्टै लडेको कस्तो राम्रो देखेको बिच कस्तो राम्रो देखेको झिलिमिली मान्छे भरेर आज झन् धेरै मान्छे जस्तो लाग्यो लास्ट टाइम आज फर्स्ट भयो जान लाग्यो खेलेर आउँछु ल एरन गर्दिने कि केही केही गर्दैन नफेर्ने बच्चाको चाहिँ के फेरि बच्चाको केही छैन काम लाग्यो घाम लाग्छ घाम लाग्ने नै हो कि गर्मी हुन्छ एकछिन बा टाढा नजाऊ ल जाऊ खेलेर भिजेर आएको कस्तो भयो त रमाइलो हो शीतल भयो त अब भयो चेन्ज गर्नु भने गर्नु सिगल भन्छ यसलाई
क्यामेरा नि एकछिन निकालेको चोर्छ अरे त्यसले अब खाना चोर्छ अरे इट्स भन्ने हो यिनीहरू हुन्छ निकालेर लैजाउँ नि त कति राम्री छोरी त्यो बो अलिकति उयो मिलाएको लाइन अलिकति उता समय छोरी Father's Day. Happy Father's Day. खेल्यो म बोक्छु अब आमा छोरीको रमाइलो बिचमा यहाँभन्दा 4 महिना 2 महिना अगाडि 3 महिना अगाडि होला है ठ्याक्कै 8 महिना मात्रै नि होइन गरेको ठिक्क शीतल के आनन्दको ओ एसी एसी राम्रो बटरफ्लाई वाला रहेछ नि सँगै कस्तो भयो त आजको दिन कस्तो भयो तेरो डिएमआई भन्छ नि के भन्छ त्यसलाई दमाई दामी दामी गोर रमाइलो भयो नि कस्तो मुखमा घाम पारेको ओ माई गड सो आज यहाँ रमाइलो भयो बिच गयो छोरीको फर्स्ट टाइम होइन त बिचमा लेक बिच त पहिले गएको ओसन बिच फर्स्ट टाइम रमाइलो भयो अब अर्को कहाँ लानु त घुम्नलाई भन न दामङ्गुर मैले ओके भनेकै छैन कहाँ लाने अब मलाई अर्को ठाउँ ओके भन नि बताए ओके दामङ्गुर गुरु नभन्ने ओके नेक्स्ट अब नेक्स्टै थाहा होला नि तर लान त पर्छ ओके ल म अब भिडियो एन्ड गर्छु त्यही हो है त ल बाई बाई